अब यो चाहिँ अन्तिम कविता सुनाउँदैछु। यो कविता चाहिँ हाम्रो यो मुक्त कमैयाहरू सम्बन्धी कविता हो। 1947 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो। कोही काङ्ग्रेसका साथीहरू हुनुहुन्छ भने घरमा अप्ठ्यारो नहोस्, मैले यसको अलिकति पालन भन्नै पर्छ। 1947 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो अनि 7 सालमा क्रान्ति भयो, 7 सालमा प्रजातन्त्र आयो, 17 सालमा पञ्चायत सुरु भयो अनि 36 सालमा जनमत सङ्ग्रह भयो, फेरि 46 आन्दोलन भयो, 47 नेपाली काङ्ग्रेसले पटक पटक नेतृत्व गरिरह्यो भन्ने बुझायो। र यो मैले सिम्बलको रूपमा एउटा आँपको रूपमा गरेको छु। यो चाहिँ एउटा मुक्त कमैयाको कथा हो अनि यो कमैयाहरू चाहिँ तिनै कङ्ग्रेसका मान्छेहरू धेरै जमिनदारहरू भए अनि उनीहरूले नै तपाईँको कमैयाहरू राख्ने, हलियाहरू राख्ने, जसले राणाहरूसँग त्यत्रो क्रान्ति गरे, आन्दोलन गरे, तिनै फेरि पछि जमिनदार भए अनि उनीहरूले कमैयाहरू राख्ने एउटा परम्परा पनि बस्यो। अनि उनीहरू चाहिँ आएर 57 सालमा चाहिँ सरकारले उनीहरूलाई मुक्त घोषणा गर्यो। गजबको चाहिँ के छ भने नेपाली काङ्ग्रेसको 97 अनि उसले स्थापना हुनु अनि उसले 7 सालमा क्रान्ति सफल पार्नु, 17 सालमा उसको फेरि खोसिनु होइन, अनि फेरि 47 उसले नेतृत्व गरेर लानु, यो बडो अजिबको। अनि 57 आइपुगेर चाहिँ त्यो मुक्त कमै मुक्त हो कि है। अनि मैले चाहिँ यो कविता 67 सालमा लेखेको, 57 मुक्त भयो 10 वर्ष, त्यसको 10 वर्ष पछाडि लेखेको कविता। त्यो 10 वर्ष पछाडि चाहिँ त्यो साउन 2 गते, 57 साल साउन 2 गते मुक्त कमैया घोषणा गरियो। अन्त 10 वर्ष पछाडि ठ्याक्कै त्यो साउन 2 गते चाहिँ उनीहरूले के पाएको, एउटा मुक्त कमैया भएर म आफूले फिल गरे हो यो चाहिँ 10 वर्ष पछि भन्ने शीर्षक यसको चाहिँ। 10 वर्ष अघि अन्तिम पल्ट ढोगे थिएँ यो आँपको रुखलाई, 10 वर्ष अघि अन्तिम पल्ट ढोगे थिएँ यो आँपको रुखलाई, मेरो दाइले भन्नुहुन्थ्यो यो उम्रेकै साल म पनि जन्मे पर्ने। दाई भनेको चाहिँ थारू भाषामा आमा। मेरो दाइले भन्नुहुन्थ्यो यो उम्रेकै साल म पनि जन्मे परे, यही आँपको रुख मुनि म केही क्षण सुस्ताउँथेँ, शीतल ताप्थेँ र पर परसम्म हेर्थेँ यो फराकिलो मैला, यी खेतका गराहरू, सोच्थेँ कुनै दिन मेरो पनि हुनेछ यस्तै मैलामा खेतका गराहरू। जुत्न थालेको 50 वर्षपछि मैले अन्तिम पल्ट हेर्थेँ मेरै मसिनाले बाल्ने पारेका गराहरू, रोप्नलाई ठिक्क पारेका लहलहका बिउहरू, मन भारी भएथ्यो तत्त तत्त खसेका थिए आँसु, किनभने म मुक्त भएको थिएँ त्यस दिन। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पछि थिए। झुम्की भनेको चाहिँ छोरीलाई माया गरेर हामीले सानो भने जस्तो थारूहरूले चाहिँ झुम्की भन्छ। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पछि थिए। गुडुवाले यहीँनिर जोड जोडी नारा लगाएको थियो। गुडुवा भनेको चाहिँ फेरि छोरालाई सानै भने जस्तै यसरी माया गरेर थारू भाषामा। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पछि थिए। गुरुवाले यहीँनिर जोड जोडले नारा लगाएको थियो। मेरी उसले यहीँनिर उभिएर सोधेको थिए मुक्ति भनेको के हो गुरु बाबा। गुरुवाको बाउ भनेर भनेको। झुम्कीले यहीँनिर एक मजेत्रो पसिना पछि थिए। गुरुवाले यहीँनिर जोड जोडले नारा लगाएको थियो। मेरी उसले यहीँनिर उभिएर सोधेको थिए मुक्ति भनेको के हो गुरु बाबा। 50 वर्षसम्म जोतेको थिए खनेको बाँझो, यसैलाई जीवन ठानेको थिएँ मैले, भने थिएँ झुम्की दाई आजदेखि यो खेत हामीले गमाउनु पर्दैन रे, यही होला मुक्ति। मेरी रुख त्यसबेलै झस्केकी थिए, सोधी थिए अनि कसले दिन्छ जोत्ला। मेरी रुख त्यसबेलै झस्केकी थिए, सोधी थिए अनि कसले दिन्छ जोत्ला। मलाई सरकारसित विश्वास थियो उसैले दिन्छ भने, मलाई सरकारसित विश्वास थियो उसैले दिन्छ भने थिएँ। 5 वर्ष पहिले रातो परिचय पत्रको लागि धन्ना बस्न काठमाडौँ गएको मेरो गुरुवा,
जन्डिसले फलिएर उतै मर्यो। कमजोरी बस्न उतै गति मेरी झुम्की परार माघीको हिलो रात आउन नपाउने भए भन्दै फर्मैको गई थिए। त्यसैका त्यसले आत्महत्या गरेछे। बालुवा भट्टी भटुल्थी झुम्किएकलाई तिनाउ नदिन पनि फोहोरको व्रत। 5 वर्ष पहिले रातो परिचय पत्रको लागि धर्ना बस्न काठमाडौँ गएको मेरो गुरुबा जन्डिसले फलिएर उतै मर्यो। कमजोरी बस्न उतै गति मेरी झुम्की परार माघीको हिलो रात आउन नपाए भन्दै फोर्मैको गई थिए। त्यसै रात उसले आत्महत्या गरेछे। बालुवा भटुल्थी झुम्किएकलाई तिनाउ नदिन पनि फोहोरको व्रत। 10 वर्षपछि आज 2067 साल साउन 2 गते 70 वर्ष पुगेको म चुन्नीलाल दगौडा थारू म मुक्त कमैया यही आपको रुक्मणि उभिएको छु। सोचिरहेछु यो आपको रुखसँग म किन सके। 10 वर्षपछि आज 2067 साल साउन 2 गते 70 वर्ष पुगेको म चुन्नीलाल दगौडा थारू म मुक्त कमैया यही आपको रुक्मणि उभिएको छु। सोचिरहेछु यो आपको रुखसँग म किन सके। यसो गरेर मैले अब कविताको क्रमलाई टुन ल्याएँ। अनि अब यहाँसँग मैले भन्नै पर्छ, यस पछाडि म अब आख्यानतिर लागेको छु। अनि आख्यान लेख्ने पनि एउटा के हुँदो रहेछ भने मैले हेच्छाकुटमा लेखिसकेपछि आफूलाई त्यस्तो थाहा हो, ओहो त्यस्तो फिल्महरू हेरेको, त्यस्तो अरूको उपन्यासहरू पढेको है, नायकले साह्रै दुःख पाउँछ, नायिकाले साह्रै दुःख पाउँछ, कोही वर्ष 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 र जित्छ कि हामी ठुलो हुन्छ। अनि हेच्छाकुटमा आफूले लेखिसकेछु हेरेको, त्यस्तो त छैन मेरो नायकले त त्यो दुःख पाएर जो वर्ष गरेर जितेको भनेर छैन, हारेकै छ बरु। किन यस्तो हुन्छ भनेर छलफल गरेँ होइन, मैले लेख्नै सकिनँ हो त्यस्तो हिरो, म त कल्पनै गर्न सकिनँ मैले त भनेर भने। अनि मलाई केही साथीहरूले के भन्नु भने संसारका इन्डिजिनियसहरूको आदिवासीहरूको चाहिँ त्यो समस्याहरू के कहिले पनि त्यो नायक हुने प्रेरित गर्दैन अरे कि उसले आफ्नो स्थान आफ्नो भूमि आफ्नो उसको जे संस्कृति हो त्यो संस्कृतिलाई चाहिँ बचाइराख्ने मात्रै प्रयत्न गर्छ अरे, उसको ठुलो सपना देखेर नायकहरूले चाहिँ उसले प्रयत्न गर्दैन अरे। अनि मेरो पनि उपन्यासको त्यही भएछ। त्यस पछाडि इन्डिजिनियस राइटिङको चाहिँ अब त्यो संसारभरिकै इन्डिजिनियसहरूको फेरि त्यो रहेछ होइन, त्यसले गर्दा त्यो विशेषता भित्रै पर्दो रहेछ। त्यस पछाडि चाहिँ मैले के गरेँ भने अब त झन् मलाई सजिलो भइगयो, त्यसो अब त म उपरान्त नायक बनाएर त केही पनि लेख्नु। अनि फेरि के भने समय पनि अलिकति चेन्ज भएर आएछ। अब नेपाली सिनेमाकै कुरा गर्दा पनि नेपाली सिनेमामा अब लगभग राजेश हमालले अब कुटिरहनु नपर्ने हो कि, अहिले चाहिँ अब गोफलेहरूले हाकु कालेहरूले यसो ठट्टा गर्दा पनि अब हिट सिनेमा चाहिँ हिट हुने भयो। अहिले त राजेश हमालहरूले ठुल्ठुलो स्वरमा गरायो भने चाहिँ त्यो फ्लिप फ्लप हुन थाल्यो कि अब चाहिँ। अनि चक्लेटीहरू आर्यन सिक्दैहरू नाच्यो भने त्यो पनि फ्लप हुन थाल्यो है। बरु गोफलेले शरीर पनि बनाउँदैन, केही मेन्टेन पनि गर्दैन, जान्छ अनि के अब आफ्नो थेगोहरू बोल्छ, के गालीहरू पनि बोले जस्तो सुनिन्छ। तर हामी जस्तै जिन्दगीहरू हामीले भोगेकै सामान्य जीवनहरूले प्रस्तुत गर्दा त्यो चाहिँ हिट हुँदो रहेछ कि। भनेको के रहेछ भने अब नायक बातमा हिरोइजममा होइन, अब चाहिँ चरित्र बेसमा, त्यो चरित्र चाहिँ के हो त्यो विषयमा चाहिँ अब हामी जान थालेछौँ, अथवा हाम्रो समाज पनि गएछ, त्यता केन्द्र पनि गएछ भन्ने त्यो ज्ञान पनि एक खालको त्यो प्राप्ति मलाई चाहिँ भयो होइन। अब भन्न त अब केही गर्ने सिलसिलामा त हाम्रो नेपाली साहित्यका विद्वानहरूले ठुल्ठुलो कुराहरू गर्नुहुन्छ। अनि एउटा कविता लेख्यो, ओ हो तपाईँको यो कविता त उत्तराधिक लगेर पस्दिहाल्यो, यता फेरि अब हाम्रो रेड कमरेडहरूले भेट्यो भने फेरि तपाईँको पुरै क्रान्तिकारी भनिदिनु होइन, ओ हो तपाईँको जतिको प्रगतिशील कविता त भनेर भनिदिनु होइन। यो के छ भने खालि टाँसिदिने के, कसैले लगेर माओवादी नजिक को छ भने माओ डाँस दिइहाल्ने, अनि यता अब उत्तराधुनिक चिन्तकहरू हुन्छ भने उत्तराधुनिक त लगेर डाँस दिइहाल्ने। वास्तवमा के चाहिँ हो भने म आफू चाहिँ अब त्यो भर्सक काँसी माग्नु नपाए हुन्थ्यो भनेरै सृजनशील अधिकता भनेको आफू चाहिँ एक्टिङ गर्दै हुन्छ है भन्दै भने त्यो चाहिँ के भने हाम्रो विशेषता अर्कै हो,
हामीले कति स्पेस दिन सक्छौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीले लेख्ने हाम्रै माटो हो, हाम्रै भूगोल हो, हाम्रै संस्कृति, हाम्रै फिलोसफी, हाम्रै सभ्यता हो भन्ने नै लाग्छ। तर लेख्दाखेरि किन लेख्ने भन्ने अघि पनि प्रश्न थियो, किन लेख्ने भन्दाखेरि प्रगतिशीलताको लागि लेख्ने हो। आदिवासी जनजातिहरूको आन्दोलनलाई कोही बेला के गरिन्छ भने पछाडि फर्किने आन्दोलनको रूपमा व्याख्या गरिन्छ। यहाँ हाम्रो देश जी हुनुहुन्न, देश सुब्बाजीको आदिवासी भन्ने उपन्यास आयो, अनि त्यो आदिवासीको उपन्यासको चाहिँ बाघ बजारमा अन्तर्क्रिया कार्यक्रम भएको थियो। अनि त्यो आदिवासी उपन्यास चाहिँ त्यो के छ भने अन्तिममा एउटा क्यारेक्टर चाहिँ ओढानी रोज मान्छ कि पन्जाबी लेखेर, अनि त्यो सिम्बोल चाहिँ के हो त भन्दा पछाडि फर्किएको थियो त्यो ओढातिर। अनि मैले त्यति बेला पनि आपत्ति जनाएँ, मेरो चाहिँ आन्दोलन, म आदिवासी जनजातिहरूकै आन्दोलन गर्ने हो, तर मेरो आन्दोलन ओढातिर फर्किने आन्दोलन, म चाहिँ हाम्रो सभ्यतालाई हाम्रो पहिचानलाई टेक्दै हामी अगाडि नै जाने, यो सबै अगाडि परिवर्तन पनि हुनुपर्छ। त्यस कारण प्रगतिशील आन्दोलन हो मेरो आदिवासी जनजातिको आन्दोलन चाहिँ, पछाडि फर्किने आन्दोलन होइन भन्नु खोजेको कुरा। मलाई चाहिँ पछाडि फर्किने कुराहरू चाहिँ अलिक गाह्रो लाग्छ भनेर, अनि अब बढी कल्पना पनि गर्न नसक्ने, अनि समाजमा जे जे पात्रहरू छ त्यही पात्रहरूलाई अनि गयो भेट्यो अनि उनीहरूसँगै उद्घोष गर्यो, सोध्यो कतिपय कुराहरू, यसो गरेर नै तयार गर्ने हो। मैले विशेष गरेर यो दबाई हेर्दा मैले सबै पात्रहरू यहाँका वास्तवमा सबै रियल पात्रहरू हुनुहुन्छ, भोगिरहनु भएको छ आफ्नो जीवनहरू, तर कसैलाई व्यक्तिगत जीवनमा असर नपरोस् भनेर केही नामहरू चेन्ज गरिदिएको छु होइन, त्यो अवस्था हो। मैले चाहिँ अहिले त्यहाँभन्दा अब अलिक बढी कल्पना गरेर धेरै फिक्सन गरेर भन्दा कम्तीमा समाजका हाम्रा घटनाहरूलाई यति बेलाको समयलाई लेख्न सकियो भने सबभन्दा राम्रो हुन्छ भन्ने लागेको छ। अहिले दमिनीहरू चाहिँ मैले विशेष गरेर 1958 सालदेखि गाउँहरू रित्तो हुन थाले, हाम्रो पूर्वतिरको गाउँहरू छ, माओवादी जनयुद्ध त 52 नै सुरु भयो, तर पूर्वतिर प्रभाव भनेको चाहिँ शक्तिशाली प्रभाव भनेको चाहिँ 58 सुरु भयो। अनि त्यो चाहिँ के कारणले भन्दाखेरि भनेको माओवादी र खम्बुवान बिच त्यो जुन मोर्चा भयो, मोर्चाबन्दी भयो अथवा त्यो खम्बुवान भन्ने चाहिँ माओवादीमा गयो, त्यस पछाडि चाहिँ त्यो शक्ति अलिक ठुलो भएर अनि त्यसको प्रभाव चाहिँ पर्न थाल्यो। त्यो त्यस पछाडि चाहिँ गाउँतिर के हुन थाल्यो भने त्यो प्रभाव परेको चाहिँ गाउँ चाहिँ रित्तो हुन थाल्यो, युवाहरू सबै तपाईँको कि माओवादीले अपहरण गरेर लान्छ अन्त सेनातिर लान्छ, उनीहरूकोतिर छापामारतिर लान्छ भनेर गाउँ छोड्ने, कि आर्मीले के आतङ्ककारी बनाइदिन्छ त्यही चाहिँ त्यही दिन्छ भनेर अनि गाउँ छोड्ने भन्ने भएर युवाहरू धेरै त्यति बेला अब साउदी अरब जानेहरू जानु होला, अरबहरू विभिन्न विदेशका ठाउँमा काम गर्न जाने सहरहरू जानु, धेरै अब चाहिँ काठमाडौँमै आएर छोरीले काम गर्यो। अनि त्यो 1958 अस्ति संविधान सभा जब विघटन भयो त्यति बेलासम्मको एउटा 10 वर्षको त्यो एउटा पेटफेरीलाई बनाइएको कथा चाहिँ हो, तर पुरानो कथाहरू खोजिहाल्छ त्यो चाहिँ के कारणले भने नेपाली समाजकै सङ्क्रमणकाल त्यो 10 वर्षको सङ्क्रमणकालमा केही भएन भनेर भन्छ कि धेरै मान्छे, केही नै भएन, केही नै गर्न सकेन, केही नै गर्न सकेन भने त निराशा हुनु पर्दैन। मैले चाहिँ थुप्रो त्यो लेख्दाखेरि भेटाएँ कि त्यो रित्तो भयो, त्यस पछाडि अब हाम्रो ठाउँमा त अब गाडीको बाटो गयो अनि त्यो बाटो जाँदाखेरि गाडीको बाटो जाँदाखेरि खन्ने काम थालेपछि मान्छेहरू धेरै पैसा कमाउन थाले, हिजो अस्तिसम्म अलि 1-2 किलो मात्रै मासु खाना पनि एकदम डर मान्नेहरूले त्यो जब बाटोको काम गर्न थालिसकेपछि सिधै सिधै अब खसिनै टाक्ने बोल्ने अब सुँगुरै बोल्ने रागै बोल्ने त्यो खालको एउटा विकास भएर गयो होइन। अनि त्यो चाहिँ त्यो एनजिओआइएनजिओहरू पछिपछि गाउँमा बसेपछि त्यस्तो हुँदो रहेछ, अनि पैसा भइहाल्छ अब खाने हो रमाइलो गर्ने हो, दिनभरि काम पनि गऱ्यो अनि बेलुका रमाइलो पनि गऱ्यो, त्यसो गर्दाखेरि अनि फेरि महिनामा रहेको चाहिँ कति त भन्दाखेरि चाहिँ अनि दरिद्रै पनि छैन कि फेरि होइन, त्यो खालको एउटा बन्ने जस्तो थियो। दैनिक तपाईँले 600-700 बसाएँ सुरु सुरुमा त्यो सडकमा काम गर्दाखेरि, तर पछि जब सडकको काम सिद्धियो उहाँको पैसा पनि सिद्धियो कि, तर के भयो भने जीवनस्तर चाहिँ उहाँले भत्यो गएको मिठै खाने राम्रै लाउने, अनि त्यो बाटो गइसकेपछि त अब तपाईँको मधेसका चामलहरू पुगे सस्तैमा पनि पाउन थाल्यो, थुप्रो परिवर्तन त भए रहेछ। अनि जब संविधान सभाको चुनाव हुने हो, संविधान सभाको चुनाव हुने भइसकेपछि चाहिँ धेरै मान्छेहरू फेरि गाउँ फर्के, तर त्यो गाउँ फर्किँदा पार्टीको प्रतिबद्धता पत्रहरू घोषणा पत्रहरू मात्रै होइन, सहरबाट फर्केकाहरूले प्रविधिका कुराहरू लिएर गाउँ फर्के, धेरै ठुलो फेरि
परिवर्तन भएको छ कि अनि हलो जस्तै अनौरमा अडिसिएर हलो हलो भन्ने मोबाइलमा बोल्न थाल्यो भने त्यति ठुलो परिवर्तन भएको छ कि नभएको कहाँ छ तर के हो भने व्यवस्थित हुन लाग्छ समय तर यो सङ्क्रमणकालको बेला पनि थुप्रो परिवर्तन भएको छ अब काठमाडौँमै अहिले अब सबै घरहरू भत्काउन थालेको सडक फराकिलो बनाउनलाई पनि भत्काउन थालेको छ अनि मैले के जोड्नु खोजेर सक्नु खोज्दैछु भने तपाईँहरूले अहिले त्यो भत्किँदैछ भत्किसकेपछि दुई वर्षभित्रमा कम्तीमा लाग्ला दुई वर्ष तिन वर्ष लाग्छ तर त्यो फराकिलो सडक हुन्छ पिच हुन्छ अनि काठमाडौँ अलिकति फराकिलो अलिकति सुन्दर त हुन्छ नि त्यस कारण भत्काउनुपर्छ पहिले पहिले चाहिँ विध्वंस गर्नै पर्छ पुरानो संरचनालाई भत्काउनुपर्छ अनि त्यहाँ सृजनात्मक काम गरियो भने चाहिँ ठुलो उन्नति हुन्छ ठुलो निर्माण हुन्छ परिवर्तन हुन्छ त्यो प्रगतिशीलता नै हामीले जहिले पनि के गर्यौँ भने सृजनात्मक निर्णय भनेर भन्यौँ भने हाम्रो अराजकता चाहिँ त्यो ध्वंसको लागि पनि हो किनभने पुराना विचारहरू चिन्तनहरूलाई भत्काउनै पर्छ त्यसको लागि पनि अराजकता तर त्यो के गर्यो भनेदेखि सृजनशील ढङ्गले केशव स्थानीय पनि पहिले भत्काउन खोज्नु भएको थियो काठमाडौँ तर सक्नु भएन अनि अहिले चाहिँ तपाईँको तिन चारजना मान्छेहरू जो सङ्की सङ्कीहरू पढ्नुभयो बाबुराम भट्टराई पनि त्यस्तै तपाईँको हाम्रो भाइकाजी तिवारी पनि त्यस्तै अनि यहाँको ट्राफिक त्यस्तै तिनजनाहरूको त्यो अलि सनक सिंहहरूको चाहिँ त्यो हेड मिलेपछि तपाईँको भत्काउनलाई गाह्रो भयो अब तर त्यो बिस्तारै बन्दै जान्छ निर्माण हुन्छ भन्ने लाग्छ र सृजनशील अराजकता भनेको त्यही हो अब मैले समय धेरै भत्काएको छ पाँच मिनट नसक्ने भित्र किशन सरले भनिहाल्नु अब मैले उपन्यासको केही अंश पढौँला भनेको थिएँ अब समय सिकिएको हुनाले यहाँलाई मैले माफी माग्दै उपन्यास त सधैँ यहाँलाई यति नै भिजन गरेर माफ्नु पर्दैन यहाँ त्यो गर्छु र हाम्रो नरेश जीलाई यो माइक चाहिँ धन्यवाद।